यहाँहरू सबैलाई जय मसीह। परमेश्वर पितालाई धन्यवाद भएको होस्। फेरि पनि तपाईँहरूको बिचमा परमेश्वरको वचनको सेवा गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। पास्टर जेम्सलाई पनि धन्यवाद भएको होस्, उहाँले यो मौका दिनुभएको लागि। आज हामी तपाईँको बिचमा परमेश्वरको वचनको शीर्षक मैले लिएर आएको छु, भयो आत्मिक मास्क नलगाऊ। भयो आत्मिक मास्क नलगाऊ। आउनुहोस् हामी आजको वचनको खण्ड बाइबलको पुस्तक 88बाट हामी हेर्नेछौँ। 88 को पुस्तक भजन सङ्ग्रह 88 मा सहायताको निम्ति पुकारा भनिएको छ। तर हे परम प्रभु, म तपाईँलाई पुकारा गर्दछु र बिहानै मेरा प्रार्थना तपाईँको सामुन्ने आउँछ। हे परम प्रभु, तपाईँ मलाई किन इन्कार गर्नुहुन्छ? आफ्नो मुहार मबाट किन लुकाउनुहुन्छ? यो अवस्थादेखि नै म दुःखमा परेको छु, म मर्न लागेको छु। तपाईँका त्रासबाट म पीडित छु र म निराश भएको छु। तपाईँको क्रोध ममाथि खनिएको छ। तपाईँका त्रासहरूले मलाई नष्ट पारेका छन्। तिनीहरूले बाढीले झैँ सारा दिन मलाई घेरिरहेका छन्। चारैपट्टिबाट तिनीहरूले मलाई छोपिसके। तपाईँले मेरा साथीहरू र मेरा प्रेमीहरूलाई मबाट लैजानुभयो। अन्धकार मेरो घनिष्ठ मित्र भएको छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सारा भुलोको राजा तपाईँ महान परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। यो बिहानी फेरि पनि मण्डली परिवार मिलेर तपाईँको वचनबाट सिक्ने अनि सिकाउने यो मौका तपाईँ प्रभुले दिनुभएको छ। प्रभु, हामी आजको वचनबाट हामी यही आशिष माग्दछौँ कि तपाईँ प्रभुले हाम्रा विक्षिप्तिएका मनहरूलाई तपाईँ परमेश्वरले सान्त्वना दिनुभएको होस्, ताकि यो महामारीको विकराल अवस्थामा हामीलाई कसरी संयमी हुनलाई र तपाईँलाई हेर्नलाई हामी सक्छौँ भन्ने कुरा जसरी आज वचनबाट हामी सिक्नेछौँ, हाम्रा मास्कहरूलाई खोल्नलाई अभिप्रेरित गर्नुभएको होस्। यही बिन्ती प्रार्थना अनि आशिष माग्छौँ हामीलाई उद्धार गर्नुहुने येशू प्रभुको नाममा, आमेन आमेन। जब हामी यो अहिलेको वर्तमान परिस्थितिलाई हेर्दछौँ, हामी यही देखिरहेका छौँ कि अहिले जसरी कोरोनाको महामारीले बडो समस्या ल्याइरहेको छ र यो कोरोना सँगसँगै यावत थरीका समस्याहरू पनि हाम्रो सामु आइरहेको छ। राजनीतिक समस्या छँदैछ, स्वास्थ्यको समस्या छँदैछ, यसले ल्याएको आर्थिक चपेटाका कुराहरू छन्। यी विभिन्न समस्याहरूमा हामी जब गुन्जिरहेका हुन्छौँ, त्यति बेलामा मानिसहरूले आफ्नै किसिमको अर्थ खोलाइहरू गर्दछन्। जस्तै कुनै घटना घट्दा त्यस घटनाप्रति मानिसहरूको आफआफ्नो धारणा हुन्छ अनि त्यो धारणालाई हामी विश्व दृष्टि भनेर भन्छौँ। अर्थात् मानिसहरूले विश्वलाई हेर्ने जुन प्रकारको विचारधारा छ, त्यो अवधारणा छ, त्यसलाई हामी विश्व दृष्टि भन्छौँ। अनि त्यही विश्व दृष्टिले गर्दा मानिसहरूले आफआफ्नो अर्थ लगाउने गर्दछ। अनि यो अहिलेको महामारीमा पनि धेरै मानिसहरूले धेरै प्रकारको अर्थ लगाइरहेको छ। जस्तै उदाहरणको लागि मानिलिउँ, एउटा वृद्ध आमा 60-65 वर्षको आमा तरकारी किनेर अन्डा, फलफुल अनि स्याउ, सुन्तला, टमाटरहरू किनेर गाडी पर्खेर बसिरहनु भएको थियो। सँगसँगै एउटा कानमा चाहिँ यो के भन्छ अडियो लगाएर, ज्याक लगाएर अनि गाडी पर्खिरहेको एउटा जवान भाइ 18-20 वर्षको भाइ पनि थियो। अनि गाडी रोकिन्छ अनि बुढी आमा चाहिँ गाडीभित्र प्रवेश गर्छन्। एउटा सिट देख्नुहुन्छ अनि सिट तरफ लम्किने गर्दाखेरि पछाडिबाट त्यो जवान भाइले कुइनोले धक्कल्दै आमालाई चाहिँ पछार्दै ऊ सिटमा गएर बस्छ। आमा बुल्डिङ खाँदै खाँदै ढोकाको छेउमा पुग्छिन्। त्यसपछि सबै तरकारीहरू, फलफुलहरू, टमाटरहरू, अन्डाहरू सबै तितर हुन्छ। अनि बसमा यात्रा गरिरहेका केही मानिसहरूले त्यो दृश्यलाई हेरेपछि आफआफ्नो अनुमान लगाउँछन्। अनि खिलाडीको कोच रहेछ त्यहाँभित्र। अनि त्यो कोचले के भन्छ भने त्यो भाइले दौडेको भएन, त्यसरी दौडिनु हुँदैन, कुइन त्यसरी गरेर कहाँ दौडिन्छ भनेर चाहिँ उसले त्यो हेर्दाखेरि ऊ चाहिँ एथलेटिकली रङ भएको कुरा उहाँले चाहिँ विचार गर्नुहुन्छ। त्यहाँभित्र वकिल पनि रहेछ। अनि वकिलले के भन्छ भने यो त कस्तो नियम विपरीत भयो, त्यो भाइले त आमालाई सिट दिनुपर्ने हो, यो न्यायसङ्गत भएन, लिगली रङ भयो भनेर उहाँ भन्नुहुन्छ। अनि त्यहाँ हड्डीको डाक्टर पनि हुन्छ। अनि त्यो आमाको बल्ड्याङ खाएर हड्डी पक्कै पनि भाँचियो होला, पक्कै पनि आमाको चाहिँ मेडिकली रङ भयो भन्ने कुरा उहाँले हेर्दै हुनुहुन्छ। अनि त्यहाँ मनोचिकित्सक पनि थियो। अनि चाहिँ मेन्टली भाइ चाहिँ बिरामी भएको हुनुपर्छ, नत्र यस्तो बिहेभ किन गर्यो उसले भनेर उसले मेन्टली रङ भनेर भन्छ। अनि तपाईँ
त्यहाँ एउटा अर्थशास्त्री पनि रहेछ अनि सबै त्यो अन्डा टमाटर सबै फुटेर सबै तितर बितर भएपछि यहाँ चाहिँ अर्थ चाहिँ फाइनेन्सियली रङ भयो, अर्थमा सबै कुरा बिग्रियो भनेर चाहिँ त्यो एउटै घटना हो, तर धेरै मानिसहरूले आफ्नो दृष्टिकोणले हेर्ने कुरा चाहिँ हुँदछ अनि यसलाई नै हामी विश्व दृष्टि भन्छौँ। मलाई थाहा छैन तपाईँ त्यहाँ हुनुभएको भए तपाईँले के अनुमान गर्नुहुन्थ्यो, के सोच्नुहुन्थ्यो। जुन कुरा तपाईँ सोच्नुहुन्थ्यो त्यो नै तपाईँको विश्व दृष्टि हो, त्यसलाई हामी अङ्ग्रेजीमा वर्ल्ड भ्यू भनेर भन्छौँ। र आज कोरोनाको निम्ति पनि यही नै कुरा भएको छ। मानिसहरूले कोरोना जसरी भइरहेको छ अहिले यो भाग्यवादहरू छन्, यहाँ चाहिँ सबै कुरा पूर्व निर्धारित छन् अनि चाहिँ यो अनि यसमा हामीले केही कुरा गर्न सक्दैनौँ भन्ने जीवन यदि विचारधारा बोक्नु भएको छ भने यसले तपाईँलाई आलस्यतर्फ लाने काम गर्छ। अनि अर्को बात छ सुखवाद। यो सबै कुरा अचानक हुन्छन् अनि यहाँ हामी केही गर्न सक्दैनौँ, यो दुःखको परिवेशमा सुख खोज्नुपर्छ भन्ने मानिसहरू हुन्छन् अनि यसलाई चाहिँ अवसरवादीहरू हुन्छन् यो अवस्थामा। अनि कोही मायावादीहरू हुन्छन्, भनेको यो जीवन चाहिँ वास्तविकताको छाया मात्रै हो, दुःख कष्ट पीडा रोग भोगहरू वास्तविक होइनन्, यो चाहिँ अवास्तविक हुन् भन्दै चाहिँ किसिमको विचारधारा राख्ने मानिसहरूको निम्ति चाहिँ उनीहरू चाहिँ अहिलेको यथार्थमा जिउँदैनन्, वास्तविकतामा उनीहरू जिउँदैनन्। त्यसो हो भने यी सबै कुराहरूमा चाहिँ बाइबलीय दृष्टिकोण चाहिँ हामी कसरी राख्न सक्छौँ होइन? बाइबलीय दृष्टिकोण चाहिँ हामीले यस अर्थमा राख्न सक्छौँ प्रिय, किनभने हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो दृष्टिकोणमा तीनवटा दुनियाँ छ है। हिजोको दुनियाँ जो हामीले ख्रिस्टमा आउनुभन्दा अगाडिको दुनियाँ थियो, अनि ख्रिस्टको अनुग्रहबाट हामीले आजको दुनियाँमा प्रवेश पाएका छौँ र आजको दुनियाँमा जसरी हामी जिरहेका छौँ हामी भोलिको दुनियाँमा पनि हामी जानेछौँ, जो फेरि पनि ख्रिस्टकै अनुग्रहको कारण हामी जानेछौँ। तर टेन्सन कहाँ छ भन्दाखेरि अहिले जतिन्जेल हामी यो जो आजको दुनियाँ छ यो आजको दुनियाँ चाहिँ सङ्घर्षको दुनियाँ छ भनेर हामीले मान्नुपर्ने छ। यही नै बाइबलीय दृष्टिकोण हो। अनि यो सङ्घर्षको दुनियाँमा स्वयं येशूले नै भन्नुभएको थियो, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ। येशू प्रभुले पहिले नै भन्नुभएको कारण यो सङ्घर्षको जीवन हो र जतिन्जेल हामी अर्को दुनियाँमा प्रवेश गर्दैनौँ त्यतिन्जेलसम्म सङ्घर्षरत हाम्रो जीवन हुन्छ भनेर हामीले यो दृष्टिकोण राख्नुपर्ने हुन्छ। अनि यो सङ्घर्षको जीवनमा पनि केले हामीलाई प्रेरणा दिन्छ जिउनको लागि भन्दा अनुग्रहले नै हामीलाई चाहिँ प्रेरणा दिने काम गर्छ। त्यसै कारणले यो सङ्घर्ष किन छ भन्दा बिकज बाइबलले भन्छ पापको कारणले यो जीवनमा सङ्घर्ष छ। हामीले उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने जब पापको प्रवेश भयो यो संसारमा त्यस पछाडि यावत थोकमा चाहिँ सबै क्षेत्रमा पापले असर परेको छ। प्रकृतिमा आँधी छ, चक्रवात छ, प्रदूषण छ, विपद छ, जङ्गली पशुहरूको विनाशको कारण सबै कुरामा अप्ठ्यारो परेको छ। शरीरमा रोग छ, हामी कमजोर छौँ, बुढोपना हुन्छ, मानिसहरूले चाहिँ जीवनलाई नबुझेर आत्महत्या पनि गरिरहेको अवस्था छ। सम्बन्धमा पनि यसले असर पारेको छ। परिवारमा द्वन्द्व हुन्छ, परिवारमा भाइलेन्स हुन्छ, हिंसा हुन्छ अनि सम्बन्धहरू पनि विच्छेद भइरहेको छ। संस्कृतिमा होइन मूल्य मान्यताको विचलन, सांस्कृतिक विचलन, नस्लवाद, भ्रष्टाचार, जातीय विभेद यी सबै संस्कृतिमा आएको पापको असरहरू हो। अनि काम पनि जुन हिजो चाहिँ प्लेजर थियो काम गर्नलाई आज त्यो काम चाहिँ हाम्रो निम्ति काँडा भएको छ। अनि यी सबै कुराहरू चाहिँ पापको असर हो। यो कुरा हामीले अनि त्यसै कारणले यो सङ्घर्षरत जीवनमा हामी छौँ। अनि जब हामी सङ्घर्ष गर्दाखेरि विश्वासीहरूले कसको पापले गर्दा हो भनेर अहिले हामीले सोध्नु मिल्दैन भन्छ बाइबलले। जस्तै बाइबलले सङ्कट र समस्या आउँदा किन र कसको पापको कारणले हो भनी खोज्दैन, तर जब समस्या आउँछ त्यो समस्यामा मैले के गर्नुपर्ने, हामीले गर्नुपर्ने के भन्ने कुरा चाहिँ जोड दिएको छ। उदाहरणको लागि जसरी लुकाको पुस्तक 13 अध्यायमा जब त्यहाँ येशूलाई मानिसहरूले चाहिँ त्यहाँ प्रश्न गर्दाखेरि प्रभुले के भन्नुभएको थियो भने तिमीहरूले यसरी कष्ट भोगे भन्दैमा के तिमीहरू ठान्छौ यी गालिलीहरू र सबै गालिलीहरू भन्दा बढी पापी थिए? यसको मतलब पापको कारणले समस्या आएको होइन। अथवा तपाईँले 4 पदमा हेर्नुभयो भने अथवा के तिमीहरू ठान्छौ कि 18 जना जो सिलोआममा धरहरा ढलेर मरेका थिए कि तिनीहरू सबै यरुशलेम वासीहरू भन्दा बढी अपराधी थिए? भनेको एउटा मान्छे एउटा जमात अथवा एउटा समुदायको पापको कारणले यो समस्या आएको हो भनेर प्रभु यहाँ भन्दै हुनुहुन्न। नो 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 नो, हामी पापमय संसारमा छौँ। त्यसै कारण जब समस्या आउँदछ त्यति बेलामा हामीले जे गर्नुपर्ने के हो भन्दाखेरि प्रभु भन्दै हुन्छ पश्चाताप गर्ने हो होइन। अनि अर्को एउटा घटना पुरानो करारमा हामी के देख्छौँ भन्दाखेरि जब
जब याकुबको परिवारमा तपाईँले हेर्नुभयो भने उनीहरू जब इजरायलमा थियो त्यति बेलामा अनिकाल पर्छ होइन। अनि अनिकाल पर्दाखेरि कसको कारणले अनिकाल पर्यो, कसले पाप गर्यो भनेर सोधेन, तर के गर्ने अब भन्दाखेरि जाऊ मिश्रमा जाऊ, किनभने त्यहाँ अन्नहरू बाँडेको छ भनेको छ। भने पछाडि बाइबलले हामीलाई यही कुरा सिकाइरहेको छ कि जब जब समस्या आउँछ भने पापको खोजी गर्ने होइन कि त्यसबाट के गर्ने भन्ने कुरा एक्सन लिनुपर्ने हुन्छ। यदि त्यो गरेनौँ भने के हुन्छ भन्दाखेरि मुख्यतया हाम्रो प्रतिक्रियाहरू यस्तो किसिमको हुन्छ। हामी अरूलाई दोष लाउँछौँ, आँगनलाई दोष दिन्छ भनेको मतलब नाच्न जान्दैन आँगन टेढो भने चाहिँ हामी वस्तुप्रति हामी दोषारोपण गर्छौँ। अब त्यो भएन भने हामी आफैलाई दोष दिन्छौँ, मै खराबी, मै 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 नराम्रो, मैले म चाहिँ आफूप्रति तपाईँको हिंता बोध हुँदछ अनि हामी अरूलाई दोष दिन्छौँ, त्यसले गर्दा हो यो दुनियाँ खत्तम छ भनेर चाहिँ यसरी दोषारोपण हुन्छ। र यो दोषारोपणको अन्त गर्न सकिन्छ यदि हामीले हाम्रो ध्यान चाहिँ बाइबलमा लगायौँ र बाइबल केन्द्रित विश्व दृष्टि हामीले राख्यौँ भने समस्यामा हामी माथि आउन सक्छौँ, समस्यामा हामी निकास पाउन सक्छौँ, उम्कन सक्छौँ। कसरी भन्दाखेरि समस्यामा हाम्रो प्रतिक्रिया दुई किसिमको हुन्छ जहिले पनि। एउटा मानवीय प्रतिक्रिया हुन्छ र अर्को ईश्वरीय प्रतिक्रिया दिन सक्छौँ। र यो मानवीय प्रतिक्रिया चाहिँ हाम्रो जो संसारमा हामी भएको कारण यो स्वस्फूर्त रूपमा स्पोन्टेनियसली हामी आउँछौँ, हामी रिस देखाउँछौँ, क्रोध गर्छौँ, डाह गर्छौँ, बदलाको भावनाहरू सबै मानवीय प्रतिक्रिया हुनु भने त्यसलाई हामी विश्वासीहरूले कसरी ईश्वर प्रेरित प्रतिक्रिया दिन सक्छौँ भनेर हामी अहिले हेर्नेछौँ। त्यसै कारणले यो कुरा चाहिँ सत्य छ बाइबलले भनेअनुसार। यिर्मयाको पुस्तकमा हेऱ्यौँ भने दुई प्रकारले मानिसहरूले आफ्नो चाहिँ रेस्पोन्स गर्न सक्छ भनेको छ, जुन कुरा चाहिँ बाइबलमा दुईवटा रूपको परिकल्पना गरिएको छ। परमप्रभु भन्नुहुन्छ श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्छ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय प्रभुदेखि तर्की गएको छ। यो उजाड मरुभूमिको पात्रो चाहिँ हुनेछ, पोथ्रा चाहिँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन, त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्नो जराहरू खोलाका किनारहरूमा फिजाएको हुन्छ, गर्मी हुँदा पनि डराउँदैन, त्यसका पातहरू सधैँ हरियो हुन्छ, खडरीको समयमा त्यसले केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। मानिसको हृदय सबैभन्दा बढी छली हुन्छ र त्यसको निको पार्न सकिँदैन त्यसलाई कसले जान्न सक्छ र हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम मिल्नेछ। यिर्मयाको पुस्तकमा हामी यही कुरा भन्छौँ कि हामीले अप्ठ्यारो परिस्थिति आउँदाखेरि, सुक्खा जमिन हुँदाखेरि, हामी चाहिँ त्यो मरुभूमिमय जीवन जिउँदा पनि हामी खोलाको किनारमा रोपेको बोट जस्तै किसिमले प्रतिक्रिया दिन सक्दो रहेछौँ भनेर यिर्मयाको पुस्तकले भन्छ। यो कसरी सम्भव छ त भन्दाखेरि यो समस्याको हामीले चक्र एउटा हामीले ख्याल गर्नुपर्ने हुन्छ। एउटा चाहिँ सन्ताप छ, एउटा चाहिँ हाम्रो जुन जीवनको भोगाइ छ त्यो, त्यस पछाडि हाम्रो चाहिँ सुक्खा जीवनको अनुभव हुँदाखेरि हामी मानवीय प्रतिक्रिया दिन्छौँ। अनि त्यति बेलामा हामीले शुभ सन्देशलाई हेर्न सक्यौँ भने तब मात्र हाम्रो सफल जीवन हुन्छ, अर्थात् ईश्वरीय प्रतिक्रिया दिन सक्छौँ। हामी लगातार जानेछौँ है त। मैले भन्न खोजेको चाहिँ सन्ताप भनेको चाहिँ तपाईँले हेर्नुभयो भने भजन सङ्ग्रह 88 मा हेर्नुभयो भने त्यहाँ लेखेको छ, हे परमप्रभु मेरा परमेश्वर जसले मेरो उद्धार गर्नुहुन्छ, दिनरात म तपाईँलाई दुहाई गर्छु, मेरा प्रार्थना तपाईँको सामुन्ने पुगोस्, मेरो क्रन्दनतिर कान फर्काउनुहोस्, किनकि मेरो प्राण दुःखले भरिएको छ अनि मेरो जीवन चिहानको छेउमा पुगेको छ। मृत लोकमा जानेहरू सँगसँगै मेरो गन्ती भएको छ, तागतै नभएको मानिस जस्तै म भएको छु। म मुर्दाहरूसितै छुट्याइएको छु, मारिएका मानिस जस्तै जो चिहानमा सुत्छन्, जसलाई कहिल्यै सम्झनुहुन्न, जुनहरू तपाईँको हेरचाहबाट त्यागिएका छन्। तपाईँले मलाई मृत लोकको तल्लो भागमा अति गहिराई अन्धकारमय गहिराईमा राख्नु भएको छ। तपाईँको क्रोधले मलाई दबाएर राखेको छ, तपाईँले आफ्ना सबै छालले मलाई व्याकुल दिलाउनु भएको छ। तपाईँले पुरै भजन सङ्ग्रह तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ खालि उसको सन्तापको कुरा गरिएको छ। अघि हामीले भर्खरै पढ्दै थियौँ कि यहाँ हामी कस्तो किसिमको सन्ताप पाउँछौँ भन्दाखेरि 3 देखि 5 पदमा गहिरो भित्री दुःख व्यक्त गरिएको छ। यहाँ है 6 र 7 मा हामीले पढ्यौँ भने परमेश्वरले त्याग्नु भएको छ भन्ने कुरा गरिएको छ। पद 8 र क मा हामीले हेऱ्यौँ भने उनले मित्रहरू गुमाएका छन्। अहिलेको अवस्था हेर्दाखेरि
र 8को खमा हामीले हेऱ्यौँ भने ऊ थुनिएको र उम्कन नसक्ने अवस्थामा रहेकोले बताइरहेको छ। पद 9देखि 12मा मर्न लागेको, रोदन क्रन्दन असहाय र सहायताको निम्ति कोही नभएको अवस्थामा त्यो अनुभूति त्यो लेखकले यहाँ गरिरहेको छ। अनि 13देखि 14मा परमेश्वरले इन्कार गर्नुभएको, मलाई मात्रै किन खराबी आउँछ भन्ने सोच रहिरहेको छ। 15देखि 17 पदमा हामीले हेऱ्यौँ भने र 18 पद ख्याल गर्नुभएको छ। हेर्नुहोस् त, त्यहाँ हरेक बिहान अन्धकारपूर्ण संसारमा उठेको महसुस गर्छु। द्याट मिन्स एभ्री डे व्हेन आई वेक अप इन द डार्कनेस वर्ल्ड। यस्तो किसिमको त्यो हिट हुन्छ नि, समस्याको गर्मी र तडप र जलन यहाँ भएको हामी थाहा गर्छौँ। अनि यो भजन सङ्ग्रहको पढ्दै गर्दाखेरि हामीलाई के अनुभूति हुन्छ भन्दाखेरि यसले के देखाउँछ भने हाम्रो जीवनमा सङ्घर्ष आउँछ। अघि हामीले दृष्टिकोण राखेको छ नि, र यो सङ्घर्ष आउँदा इट इज ओके टु गो एन्ड टेल गड हाउ यु फिल। तपाईँले कस्तो अनुभव गर्नुभएको छ भन्ने कुरा परमेश्वरलाई बताउन हामी सक्छौँ भनेर भजन लेखकले हामीलाई बताउँदै हुनुहुन्छ। यहाँ हामीले कुनै मुकुण्डो लगाउनु परेको छैन, हामीले कुनै मास्क लगाउनु परेको छैन, भित्र जले पनि बाहिर चाहिँ हामी मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने जुन नेपाली गीत छ त्यो गर्न जरुरी छैन। ओपन यर सेल्फ, बी अनेस्ट अबाउट यर सेल्फ। आफ्नो प्रति, आफ्नो भावनाप्रति हामी इमान्दार बन्न सक्छौँ भनेर भजनले हामीलाई त्यो इन्भिटेसन, त्यो आग्रह हामीलाई गरिरहेको छ। हेर्नुहोस् प्रियहरू, बाइबल कुनै दन्त्य कथा होइन, यो हाम्रो मानव जीवनका सबै भोगाइहरू र यथार्थहरूलाई एकदमै प्रकट गरिएको पुस्तक हो र यो एकदम इमान्दारपूर्वक हाम्रा भावनाहरूसँग मेल खान्छ। आजको परिवेश हेर्नुहोस् त, हामी यस्तै कुरामा हामी भइरहेको हामी थाहा गर्छौँ। उदाहरणको लागि सायद जीवन सुक्खा भएको अनुभव तपाईँ गर्दै हुनुहुन्छ होला, वैवाहिक जीवन चाहिँ एउटा कैद खानामा भएको तपाईँ महसुस गर्दै हुनुहुन्छ होला, परिवारका सदस्यहरूमा दीर्घ रोगले कसैलाई सताइरहेको हुनसक्छ होला, जवान साथीहरूले मलाई अरूले तिरस्कार गर्छ कि भन्ने डरमा जिरेको हुनसक्छ, जवान छोराछोरीले आमा बाउले दिक्क बनाइरहेको होला, सायद कतिलाई मानसिक आघात वा चोटमा तपाईँ हुनुहुन्छ होला, कोरोना लाग्छ कि भन्ने डरमा कतै जिउँदै हुनुहुन्छ होला, यो महामारीले गर्दा जागिर गुम्ने सङ्घारमा हुनुहुन्छ वा जागिर गुमाइसकेको अवस्था हुनुहुन्छ होला, महामारी वा अन्य कुनै कारणले आफ्नो प्रियजनको मृत्युको वेदना सहेर बसिरहेको तपाईँ हुनुहुन्छ होला, जीवनको मूल्य नबुझी आफ्नै प्राणको हत्या गर्ने सोचमा यदि कोही हुनुहुन्छ होला, न्याय हराएको महसुस गर्दै हुनुहुन्छ, जातीय विभेदले मन पोलेको होला, निराशापनको बादल आफूमाथि मडारिएको अनुभव गर्दै हुनुहुन्छ होला, हरेक दिन अन्धकारको संसारमा जागेको अनुभव गर्दै हुनुहुन्छ। प्रिय तपाईँ यो गर्दै हुनुहुन्छ भने आउनुहोस्, भजन सङ्ग्रह 88ले हामीलाई यही कुरा भन्छ, इट इज ओके टु कम विथ अल द हिट द्याट यु हेभ। तपाईँको ताप, तपाईँको सन्ताप, तपाईँको जलनलाई लिएर आउन मिल्छ। रमाइलो कुरा त के छ भनेदेखि भजन सङ्ग्रह 88 कौरव वंशावलीहरूको भजन भनेर भनिएको छ। कौरव वंशावलीहरू चाहिँ मन्दिरको गेटमा बसेर मानिसहरूलाई भजनमा उनीहरूले डोराउने काम गर्थे। भनेपछि कल्पना गर्नुभएको छ, यस्तो वेदनापूर्ण, यस्तो रापिलो जलनले जलेको मानिसको भावनालाई भजनमा जोडेर परमेश्वरको निम्ति गाउने गीत कसरी यहाँ समावेश गरिएको होला? एउटै एन्सर हो, किनकि परमेश्वरले हाम्रो पीडाहरूलाई उहाँका ल्याउनलाई निम्तो दिनुहुन्छ। इट इज ओके टु ब्रिङ योर हिट टु गड। यही कुरा सन्ताप छ। अनि यदि यो सन्तापलाई यदि हामीले राम्रोसँग महसुस गर्न सकेनौँ भने, दोस्रो कुरा जब हामीले यसलाई चाहिँ बुझ्न सकेनौँ, यो बाइबलले दृष्टिकोण रहन सकेनौँ भने चाहिँ सुक्खा जीवनको अनुभव गर्छ, मरुभूमि तुल्य जीवनको हामी अनुभव गऱ्यौँ भने मानवीय प्रतिक्रिया यही नै हुन्छ। गुनासो गर्छौँ, दोष दिन्छौँ, रिसाउँछौँ, डराउँछौँ, चिन्ताले हामीलाई घेर्छ, शङ्काले हामीलाई चाहिँ पोल्छ, पीडा हामीमा हुन्छ, बदलाको भावना, तितोपनको जरा गाडेर आउँछ, नैराश्यता थाउँछ, अनि शोकमा हामी डुब्छौँ। प्रियहरू, यो मानवीय प्रक्रिया हो। किनभने जब पानी पर्दाखेरि पानीले त हामीलाई भिजाउँछ नि, होइन र? त्यस कारणले जब यो ताप जब हामीमा आउँछ, त्यो अघिको तापहरू सबै तापले हाम्रो चाहिँ के हुन्छ, भावनामा रिएक्सन जगाउने काम गर्छ। र त्यति बेला हाम्रो रिएक्सन चाहिँ यदि हामीले ठिकतिर ध्यान केन्द्रित गरेनौँ भने यो चाहिँ के हुन्छ, स्पोन्टेनियसली के हुन्छ, आउने काम गर्दछ। त्यसै कारणले तेस्रो खण्ड, जब यो सबै तापहरू, जलनहरूलाई हामी कहाँ हेर्न सक्छौँ भन्दाखेरि हामी शुभ सन्देशलाई हेर्न सक्छौँ।
है परमेश्वरको उपस्थितिलाई हामी महसुस गर्न सक्छौँ। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नु भएको छ। यो गुड न्युज हो, यो असल खबर हो, यो शुभ सन्देश हो कि हाम्रो वास्ता परमेश्वर गर्नुहुन्छ। प्रियहरू, यदि हामीले हाम्रो जटिल परिस्थितिमा, विषम परिस्थितिमा, अहिलेको जलनमा यदि हामीले येशूतर्फ ध्यान केन्द्रित गरेनौँ भने हाम्रा भावनाहरू, हाम्रा मानवीय प्रतिक्रियाहरू अघिको तर्फ हामी उन्मुख हुन्छौँ। डाह गर्न, रिस गर्न, क्रोध गर्न तर्फ हामी जान्छौँ। तर जब हामी येशूलाई हेर्छौँ, उहाँले हाम्रो गर्नुभएको हाम्रो प्रतिको वास्तालाई हामी ख्याल गर्छौँ। तपाईँलाई घटना याद छ, जब येशू ढुङ्गामा हुनुहुन्थ्यो, सुध्रिनु भएको थियो, आँधी आयो अनि चेलाहरूले प्रभुलाई उठाउँछ, प्रभु गुरुज्यू गुरुज्यू हामी डुब्न लाग्यौँ भन्ने कि तपाईँलाई वास्ता छैन? प्रियहरू, त्यति बेलामा चेलाहरूलाई थाहा थिएन कि येशू प्रभु हामीलाई कति धेरै वास्ता गर्नुहुन्छ। बाइबलले हामीलाई बताउँछ, हामीलाई थाहा छ अहिले हामी क्रुसको यतातर्फबाट हामी बहेका मानिसहरू हौँ अनि हामी थाहा गर्छ कि किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पापै नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भएको छ। हेर्नुहोस् त प्रियहरू, कति धेरै वास्ता प्रभु हामीलाई गर्नुहुन्छ। उहाँ परमेश्वर भएर पनि मानवको चोला लिएर, मानवको अवतार लिएर, अझ कमराको रूपमा उहाँ आउनुभएको छ। अनि उहाँको आगमन, त्यो अवतार है माथिबाट तल आउने अवतारले माथिदेखि तल उथल पुथल गरेको छ। उहाँ चाहिँ हाम्रो परमेश्वर मानव भएर आउनु मात्रै भएन, उहाँ त प्रायश्चितको बलि हुनको लागि आउनुभएको छ। अनि उहाँको बलिदानले भित्रदेखि बाहिर उथल पुथल गरेको छ। अनि उहाँ मृत्युमाथि विजय प्राप्त गरेर पुनरुत्थान हुनुभएको कारण पछिको अघिको उथल पुथल भएको छ। द्याट मिन्स माथि तल भित्र बाहिर अघि पछि एभ्रिथिङ हेज चेन्ज्ड। ख्रीष्टको आगमनले, उहाँको अवतारले, उहाँको प्रायश्चितको बलिदानले, उहाँको पुनरुत्थानले उथल पुथल भएको छ। प्रियहरू, जब हामी येशूको यो महान कार्यलाई हेर्दछौँ अनि जब यो उहाँको क्रुसको मृत्युको अनुभव गर्छौँ, हाम्रा हृदयहरू भावविह्वल हुनु पर्दछ। किनभने त्यो क्रुसको मृत्यु तपाईँ र मेरो प्रेमको प्रकटीकरण थियो अनि त्यसले हाम्रो हृदयमा के गर्छ? नवीन परिचय दिन्छ हामीलाई, न्यू आइडेन्टिटी, न्यू सेल्फ हामीलाई बनाउँदछ अनि हामीलाई नवीन नम्रता दिँदछ, न्यू मोटिभेसन टु वर्क, टु लिभ, नवीन उत्प्रेरणा जीवनको निम्ति, नवीन उत्प्रेरणा त्यसले हामीलाई जगाउँदछ ख्रीष्टको क्रुसको मृत्युले अनि हामीलाई नवीन आनन्द प्रकट गर्दछ। प्रियहरू, जब हामी येशूमा आयौँ नि, सुरुमा हामी आउँदाखेरि यो हाम्रो क्रुस ठुलो देख्थ्यो हामीले, ओहो येशू कति महान हुनुहुन्थ्यो भनेर तपाईँ यहाँ हेर्दै हुनुहुन्छ होइन। अनि तर पछि के हुन्छ, जब हामी क्रुसलाई बिस्तारै, जब हामी बुढो बुढो विश्वासी हुन्छौँ, विश्वासमा हामी जब अगाडि बढ्दै जाँदाखेरि हाम्रो जीवनमा येशू सानो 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 हुन्छ अनि येशू घट्नु र हामी बढ्न थाल्दछौँ। अनि जीवनका सबै सङ्घर्षहरूमा हामी आफैले गर्नुपर्छ, हो परमेश्वर त हुनुहुन्छ तर मैले नै हो भन्ने किसिमको भावना जागृत हुन्छ। तर बाइबलले हामीलाई के भन्छ? हामी ख्रीष्टको अनुग्रहमा हामी बढ्दै जानुपर्छ, ख्रीष्टलाई हामीले चिन्ने कुरामा हामी अगाडि बढ्दै जानुपर्छ भनेर शास्त्रले भन्छ। यसको मतलब ख्रीष्टलाई हामीले विश्वास गरेको दिनदेखि उसो ख्रीष्ट बढ्नु जरुरी छ र हामी घट्न जरुरी छ। अनि यही कुरा यदि हामीले बुझ्यौँ भने के थाहा गर्छौँ भने आजको दुनियाँको सङ्घर्षमा मैले येशूलाई ठुलो देख्नु परेको छ, मैले येशूलाई ठुलो देख्नु परेको छ। अनि किनकि उहाँ ठुलो परमेश्वर नै हुनुहुन्छ प्रियहरू, उहाँ त महान परमेश्वर नै हुनुहुन्छ नि। त्यही भएर पास्टर जेम्स अनि हाम्रो पास्टर जोन नारायण देवानन्द सर हामी सबै मिलेर मण्डली परिवारलाई यही कुरा बताइरहेका छौँ। एफिसीको पुस्तकमा, कलसीको पुस्तकहरूबाट हरेक हप्ता होइन हाम्रो पास्टरले देखाउन खोज्नुभएको ख्रीष्टको सर्वोच्चता देखाउन खोज्दै हुनुहुन्छ। तपाईँले कलसीको पुस्तकमा हेर्नुभयो भने येशू ख्रीष्ट परमेश्वरको प्रतिरूप हुनुहुन्छ, येशू ख्रीष्ट सबै कुराहरूको सृष्टिकर्ता हुनुहुन्छ, येशू ख्रीष्ट सबै कुराहरूको पालनकर्ता हुनुहुन्छ, येशू ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, येशू ख्रीष्ट सबै कुरामा, ख्रीष्टमा सबै कुरा अडिएर रहेको छ। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ अनि येशू ख्रीष्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ। ही इज आवर रिडिमर, आवर सेभियर। ख्रीष्टको यो सर्वोच्चतालाई जब हामी देख्दछौँ नि प्रियहरू, when we see what Christ had did, अनि त्यो महान एक्सचेन्ज हामी देख्दछौँ। किनभने क्रुसको मृत्युमा त्यति ठुलो कुरा के भएको छ भन्ने कहिले कहिले हामीलाई लाग्छ होला। प्रियहरू, म तपाईँलाई छोटकरीमा म तपाईँलाई भन्छु, येशूले हाम्रो निम्ति के लिनुभयो
र यसुले हाम्रो निम्ति के दिनुभयो, यो महान यो सट्टापट्टा यदि हामीले महसुस गऱ्यौँ भने अनि ख्रिस्ट हाम्रो निम्ति ठुलो महसुस हामी गर्छौँ। ख्रिस्ट हाम्रो निम्ति महान र सर्वोच्चता हामी गर्छौँ। हामी विद्रोही थियौँ, हाम्रो सम्बन्ध पुनर्स्थापित भएको छ। हाम्रा हृदयहरूमा को अपराधहरूमा उहाँले लिनुभयो, हामीलाई नयाँ हृदय नयाँ आत्मा दिनुभएको छ। हाम्रो पापहरू उहाँले लिनुभयो, हामीलाई धार्मिकता दिनुभएको छ। हामी पापले हारेको जीवन थियो, धार्मिकतामा जिउने शक्ति उहाँले दिनुभएको छ। हाम्रो लाजहरू उहाँ परमेश्वरले लिनुभयो, हामीलाई महिमा दिनुभएको छ। हाम्रो श्राप आफूमाथि लिनुभयो र हामीलाई आशिष दिनुभएको छ। हाम्रा चोटहरू उहाँले लिनुभयो र हामीलाई चङ्गाई दिनुभएको छ। हाम्रो दुःख र पीडा लिनुभयो, हामीलाई आशा दिनुभएको छ। हाम्रो गरिबीपना उहाँले लिनुभयो र उहाँको धन हामी भएका छौँ। हाम्रो चिन्ता उहाँले लिनुभयो, हाम्रो आनन्द र शक्ति शान्ति उहाँले दिनुभएको छ। तिरस्कार र डर उहाँले लिनुभयो र हामीलाई स्वीकार गर्नुभएको छ। उहाँले मृत्यु वरण गर्नुभयो, हाम्रो मृत्यु उहाँले लिनुभयो र हामीलाई जीवन दिनुभएको छ, नयाँ जीवन दिनुभएको छ प्रियहरू। अनि व्हेन वी सी दिस, जब हामी यो देख्दछौँ कि क्रुसमा त्यो महान सट्टापट्टा भयो मेरो खातिर भनेर, अनि तब ख्रिस्टप्रतिको प्रेम हाम्रो हृदयमा जागृत भएर आउँछ। अनि यो सङ्घर्षमा परमेश्वर कस्तो मेरो वास्ता गर्नु हुँदो रहेछ, ख्रिस्टमा मेरो सबै जवाफहरू मैले पाउँदो रहेछु भन्ने हामीलाई अनुभूत हुँदछ। अनि त्यसले चाहिँ हाम्रो जीवनलाई सफल ईश्वरीय प्रतिक्रिया दिनलाई हामीलाई सहायता मिल्दछ। नत्र त हामी फेरि पनि जब जीवनमा सङ्घर्ष र समस्या हुँदा मानवीय प्रतिक्रिया मात्रै दिनछौँ प्रियहरू। हामीले दिनुपर्ने चाहिँ प्रेमको प्रतिक्रिया, आनन्दको प्रतिक्रिया, धीरजको प्रतिक्रिया, शान्ति, विश्वासता, नम्रता, संयम जुन पवित्र आत्माको फल छ, त्यो प्रतिक्रिया त्यति बेला मात्रै हामी दिन सक्छौँ जब हामी येशूलाई क्रुसमा हामी हेर्दछौँ। अनि उहाँले गर्नुभएको यी सबै हाम्रो खातिरको सट्टापट्टा हामी जब देख्छौँ, ख्रिस्ट जब हाम्रो सर्वोच्च हुनुहुन्छ, अनि मात्रै हिजोको दुनियाँमा ख्रिस्टको अनुग्रहको कारण प्रवेश पायौँ, आजको दुनियाँमा पनि ख्रिस्टकै अनुग्रह, क्रुसको अनुग्रहले नै हामीलाई परिवर्तन गर्छ प्रियहरू। अनि ख्रिस्टकै अनुग्रहले हामीलाई भोलिको जीवनमा हामी लाँदछ। त्यसै कारण अन्तिममा हामी जस्तो छौँ हामी त्यस्तै परमेश्वरमा हामी जान सक्छौँ। हामी भएका ती सबै समस्याहरू, ती सन्तापहरू, ती जलनहरू, सबै कुरा परमेश्वरमा हामी ल्याउन सक्छौँ। हामीले मुकुण्डो लगाउनु पर्दैन, हामी आत्मिक मास्क लगाएर हिँड्नु पर्दैन। हाम्रो दुःख, हाम्रो पीडा, हाम्रो समस्याहरू हामी येशूमा ल्याउन सक्छौँ। क्रुसको फेदीमा हामी हाम्रो सबै कुराहरू त्यहाँ पाउँदछौँ। द मोमेन्ट वेन यु सी वाट क्राइस्ट हेज डन फर अस, हाम्रो निम्ति ख्रिस्टले के गरिदिनु भयो भन्ने कुरा जब हामी आत्मसात गर्छौँ, अनि जीवनमा आएका समस्याहरूको प्रतिक्रिया अनि हामी ईश्वरीय ढङ्गबाट हामी गर्न सक्छौँ। यो चाहिँ बाइबलीय दृष्टिकोण हो। वचन सङ्ग्रह 88ले हामीलाई यही कुरा हामीलाई याद गराएको छ। इट इज ओके टु कम टु गड with your pain, because Christ understood our pain on the cross and he works with us. र उहाँ हामी साथमा हिँड्नुहुनेछ। परमेश्वरको वचन पढाइमा प्रभुले हामी सबैलाई आशीर्वाद गर्नुभएको होस् र हाम्रो स्वरूप, हाम्रो चाहिँ समस्या, पीर, दुःख, चिन्ता, कष्ट, सबै सन्तापहरूलाई हामी यीशुमा लिएर आउँ, किनभने ही इज ग्रेट गड। कलस्सीले भने चाहिँ यीशु महान परमेश्वर, परमेश्वरको सारा पूर्णता ख्रिस्ट येशूमा बास गरेको छ। अनि येशूमा सबै कुरा अडिएर रहेको छ। अनि उहाँमा नै हाम्रो आशा, हाम्रो भविष्य रहेको छ। इन क्राइस्ट वी हेभ होप, हामीमा आशा रहेको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी तपाईँलाई ख्रिस्ट येशूमा धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर, जो सबै सङ्कष्ट, कष्ट, पीडाहरूको अनुभूति तपाईँले क्रुसमा गर्नुभएको छ। अनि त्यो क्रुसमा हाम्रो सबै समस्या, हाम्रा चोट, हाम्रा पीडा, हाम्रा सबै थोकहरूलाई आफू कहाँ लिनुभयो र हामीलाई नयाँ जीवन तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ। जब हामी यो कुरा महसुस गर्छौँ, हाम्रो निम्ति यो सुसमाचार हो प्रभु, अनि यो सुसमाचारको शक्तिले हामीलाई परिवर्तन गर्दछ। धन्यवाद तपाईँ परमेश्वरलाई। यो कोरोनाको महामारीको डर, चिन्ता, फिक्री, वेदना, मृत्यु सबै कुराहरूमा प्रभु हामी तपाईँलाई हेर्दछौँ अनि हामी जीवन पाउँदछौँ। आजको वचनमा तपाईँ परमेश्वरले हामी सबैलाई आशीर्वाद गर्नुभएको होस्।
येशू प्रभुको नाउँमा आमेन। यहाँ सबैलाई परमेश्वरले आशीर्वाद गर्नुभएको होस् र अन्तिममा सन्ताप, जुन दुःखको भोगाई, सुखा जीवन, मानवीय प्रतिक्रिया हो त्यो क्रुसलाई हेरौँ, परमेश्वरको उपस्थितिलाई महसुस गरौँ अनि हामी बल्ल ईश्वरीय प्रतिक्रिया दिन सक्छौँ। यी चाड कुरा तपाईँको बिचमा छोड्दै म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैलाई आशीर्वाद गर्नुभएको होस्। जय मसीह।